यसमा इन्भर्स अफ दिस मैट्रिक्स अर्डर कति छ 3/3 अर्डर को मैट्रिक्स छ यो 3/3 इन्भर्स भन्ने बित्तिकै इन्भर्स मैट्रिक्स कसको मैट्रिक्स को मात्र एक्जिस्ट हुन्छ जब त्यो स्क्वायर फर्ममा हुन्छ स्क्वायर फर्ममा छ र नन सिंगुलर छ भने मात्रै बल्ल के हुन्छ त्यो त्यसको इन्भर्स एक्जिस्ट हुन्छ नन सिंगुलर सिंगुलर भन्ने कुरा स्क्वायर भन्दा बाहेक अरु अर्डरको मैट्रिक्सको कुरै आउँदैन सिंगुलर नन सिंगुलर भन्ने नै कुरा हुँदैन ल अब यसको सोलुसनमा फर्स्ट स्टेपमा लेट अब यहाँ मैट्रिक्स को कुनै नोटेसन दिएको छैन नि मैट्रिक्स A इक्वल टु 1 0 -2 -2 -1 2 3 4 1 नोटेसन मात्रै दिए मैले है मैले नोटेसन मात्रै दिएको यसमा अब फर्स्ट स्टेपमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ डिटर्मिनेन्ट अफ A फाइन्ड गर्नु पर्यो डिटर्मिनेन्ट अफ A अब यो A चाहिँ मैट्रिक्स हो है मैट्रिक्स हो यो डिटर्मिनेन्ट होइन तर हामीले यो मैट्रिक्स को पनि के फाइन्ड गर्नु पर्यो यो मैट्रिक्स सँग रिलेटेड यो मैट्रिक्स सँग रिलेटेड डिटर्मिनेन्ट फाइन्ड गर्नु पर्यो के है यो सँग रिलेटेड डिटर्मिनेन्ट के हो त भन्दा यो सँग रिलेटेड डिटर्मिनेन्ट भनेको यो जुन ब्रैकेट दिएको छ यहाँ त्यो ब्रैकेट को ठाउँमा हामीले के राख्ने भर्टिकल बार बनाइदियो भने यो अलरेडी केमा छ स्क्वायर फर्ममा छ अनि यसैको डिटर्मिनेन्ट कति हुन्छ भनेपछि डिटर्मिनेन्ट भ्यालु अफ ए मैट्रिक्स हो तर मैट्रिक्सलाई डिटर्मिनेन्ट फर्ममा कन्भर्ट गरेर त्यसपछि त्यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ 1 0 -2 -2 -1 2 3 4 1 ल यसरी आएको छ अब यसलाई इभ्यालुएट गर्ने एक्सपान्ड गर्ने कहाँबाट एक्सपान्ड गर्दाखेरि सजिलो हुन्छ भनेर हेर्ने अब जुन आफूलाई जहाँ सजिलो लाग्छ त्यहीबाट एक्सपान्ड गर्ने है R1 बाट R2 बाट R3 C1 C2 C3 जहाँबाट एक्सपान्ड गरे पनि हुन्छ मैले अहिले चाहिँ एक्सपान्डिङ फ्रम C1 है C1 बाट एक्सपान्ड गरे मैले किन भन्दा C1 मा एउटा 0 छ नि सजिलो होला नि एक्सपान्सन कहाँबाट सजिलो हुन्छ भन्ने एउटा ट्रिक आइडिया त हामीले जानिसकेका छौं अब त्यो डिटर्मिनेन्ट सँग रिलेटेड त्यत्रो प्रब्लमहरु प्रुभ गर्नेसम्म हामीले गरेर आएका छौं हैन कसरी सजिलो हुन्छ कसरी त्यसलाई चेन्ज गर्ने भन्ने कुरा समेत ल 1 यो C1 को फर्स्ट एलिमेन्ट 1 सेकेन्ड 0 र थर्ड -2 0 बाट गर्नै परेन 1 र -2 बाट 1 को लागि साइन के हुन्छ प्लस त्यसपछि -1 4 2 1 यसको लागि माइनर रो कलम हटाउँदाखेरि यो भयो माइनरमा त्यसपछि -0 0 मात्र लेख्दिए मैले है त्यसपछि प्लस माइनस यसको लागि साइन प्लस हुन्छ तर 2 को आफ्नो साइन माइनस छ त्यही भएर प्लस माइनस माइनस नै भयो 2 इन्टु यसको रो कलम हटाउँदाखेरि -2 -1 3 4 चाहिँ यसको माइनर भयो भनेको यो टोटलमा हेर्दा कोफ्याक्टर अब 1 लेखिराख्नु परेन -1 इन्टु 1 -1 माइनस यो फर्मुलाको माइनस 2 इन्टु 4 8 यो एउटा पार्ट भयो माइनस 2 इन्टु अथवा अगाडि माइनस यो 1 पनि लेख्दिउँ ल यतापट्टि लेख्नु पर्ने भएको हुनाले -2 इन्टु 4 -8 अनि फर्मुलामा माइनस हुन्छ अनि -1 इन्टु 3 गर्दा -3 हुन्छ अनि माइनस र यो माइनस गर्दा +3 भयो -1 into -1 -8 गर्दा -9 -2 into -8 plus 3 -5 -9 plus 3 हो कति भयो 1 आयो 1 ल यो 1 आएर अरु कुनै नम्बर आइदिएको भएदेखि नन जीरो जुनसुकै नम्बर आए पनि के हुन्छ इन्भर्स एक्जिस्ट हुन्छ 1 भनेको त 0 होइन 0 आयो भने इन्भर्स एक्जिस्ट हुँदैन भनेर लेख्ने त्यो स्टेपमा मैले लेखिदिएको छु नन जीरो आयो भने त्यो चाहे नेगेटिभ पोजिटिभ जेसुकै भए पनि है नन जीरो भन्दा बाहेक अरु कुनै नम्बर आयो भने देयरफोर A इन्भर्स एक्जिस्ट भनेर लेख्ने यदि एक्जिस्ट नहुने भयो 0 आयो भनेदेखि हामी यो भन्दा पछाडीको स्टेपमा जाँदैनौं स्टप हुन्छ प्रोसेस स्टप हुन्छ A इन्भर्स डजन्ट एक्जिस्ट भनेर हामीले छोड्दिन्छौं है तर अहिले चाहिँ के छ
इन्भर्स एक्जिस्ट भएको छ, एक्जिस्ट हुने रहेछ। अब यसलाई एक्जिस्ट हुन्छ भने एक्ज्याक्टली इन्भर्स कति हो त भन्नको लागि त हामी के गर्नु पर्यो, फेरि फर्दर अर्को स्टेपमा जानु पर्यो। ल भन अब अर्को स्टेपमा के छ, के गर्नुपर्ने छ? कोफैक्टर अफ इच एलिमेन्ट। कोफैक्टर अफ इच एलिमेन्ट अफ, अब हामी डिटर्मिनेन्टबाटै गरिरहेको छौँ, डिटर्मिनेन्टबाटै गरौँ। कोफैक्टर अफ इच एलिमेन्ट भनेको 1 - 2 3 यसरी है, यसरी यो अर्डरमा जाऊ, रो वाइज। पहिला फर्स्ट रोको सबै गर, त्यसपछि सेकेन्ड रो अनि थर्ड रो यसरी जाने है। कोफैक्टर अफ 1, कोफैक्टर अफ -2, कोफैक्टर अफ 3 गरेर सबै 9 एलिमेन्टको लागि 9 वटा कोफैक्टरहरु फाइन्ड गर्नु पर्यो है। अब कोफैक्टर अफ कति 1, कोफैक्टर अफ 1 कति हुन्छ त? कोफैक्टर अफ 1 भनेको यो पोजिसन हेर्ने हो भने यो कुनमा छ 1 1 मा छ, यसलाई केले डिनोट गरौँ, C11 है। सी कोफैक्टर अनि 1 1 भनेको यो फर्स्ट पोजिसनमा, फर्स्ट रो फर्स्ट कलममा भएको एलिमेन्टको कोफैक्टर भनेर C11 भनेर लेखौँ। C11 यसको लागि डिटर्मिनेन्ट साइन के हुन्छ? कोफैक्टरमा त साइन पनि आउनु पर्यो नि, यसको लागि साइन के हुन्छ? प्लस। अनि फेरि यो 1 ले मल्टिप्लाई गर्ने चाहिँ होइन, फेरि यो एक्सपान्सनको टाइममा मात्र इभ्यालुएट गर्दा मात्र यो एलिमेन्टहरुले बाहिर मल्टिप्लाई गर्ने, साइन पनि आउने, यो एलिमेन्ट पनि आउने हुन्छ। तर कोफैक्टरको लागि चाहिँ एलिमेन्ट चाहिँ आउँदैन बाहिर है, खाली साइन मात्रै आउँछ। प्लस यसको लागि माइनर भनेको त यही लेखिसकेको छ है, यो 1 को लागि -1 4 2 1 यही नै हो, यो दुईटा हटाउने, -1 4 2 1 -1 4 2 1। अब यसलाई इभ्यालुएट गर्ने हो भने कति हुन्छ हेर त, -1 × 1 -1 -2 × 4 -8 -1 -8 कति हुन्छ? -9 भयो हैन। एउटा एक दुईवटा चाहिँ म गर्छु यसरी, यो इभ्यालुएट के भन्छ एक्सपान्सन गरेरै। -1 - 8 = -9 भयो। कोफैक्टर अफ -2 भनेको C12, यो -2 को लागि है, कोफैक्टर अफ -2 C12। यसको लागि साइन के हुन्छ हेर त, -2 को लागि डिटर्मिनेन्ट साइन के हुन्छ? प्लस माइनस माइनस नै हुन्छ, माइनस हुन्छ। अनि फेरि यो माइनस माइनस प्लस भनेर लेख्ने होइन, फेरि यो -2 को कुनै रोल छैन त्यसमा है। -2 पोजिसनको लागि मात्रै हेर्छौँ हामी, -2 ले कतै मल्टिप्लाई गर्नुपर्ने केही पनि छैन, त्यो भएर यो माइनस माइनस प्लस भयो भनेर लेख्ने होइन, फेरि माइनस नै हो। यसको लागि माइनर के हुन्छ हेर त, यो रो र कलम जाँदाखेरि 0 4 -2 1 0 4 -2 1 ल। यसलाई मल्टिप्लाई गर्दा माइनस छ अगाडि सम्झिराख, फेरि माइनस छ 0 + 8 कति हुने भयो? -8। यस्तै कोफैक्टर अफ अब आयो 3, कोफैक्टर अफ 3 भनेको C13। 3 को लागि साइन के हुन्छ? प्लस माइनस प्लस हुन्छ, र 3 को माइनर 0 - 1 -2 2 0 - 1 -2 2। अब यसलाई इभ्यालुएट गर्दा अगाडि बाहिर प्लस छ, 0 माइनस माइनस प्लस, प्लस माइनस माइनस फेरि है, यो बीचको साइन चाहिँ माइनस हुन्छ, 2 -2 भयो। त्यसपछि कोफैक्टर अफ अब आयो 0, 0 भनेको C21 पोजिसनको छ यो है। यसको रो र कलम -2 3 2 1 -2 3 2 1। यसको लागि साइन के हुन्छ हेर त, यो 0 को लागि यो प्लस थियो भने यो माइनस हुन्छ, माइनस बाहिर माइनस भयो,
-2 -6 कति हुन्छ -2 -6 -8 -8 into +8 त्यसपछि अब यो -1 को टर्म कोफ्याक्टर अफ -1 C22 साइन हुन्छ प्लस अनि 1 3 -2 1 1 3 -2 1 हुन्छ यसलाई इभ्यालुएट गर्दा 1 + 6 7 भयो है त्यस्तै कोफ्याक्टर अफ 4 भनेको C23 र यसको पोजिसनल साइन के हुन्छ प्लस माइनस यो 3/3 अर्डरमा छ भने यो अगाडिको साइन चाहिँ अल्टरनेटिभ भएर आउँछ प्लस माइनस हामी अर्डरमा यसरी एलिमेन्टहरु रोज्दै गयौं भने अल्टरनेटिभली आउँछ 4 को लागि रो र कलम हटाउँदा 1 - 2 -2 2 1 -2 -2 2 यो भयो अब यसलाई इभ्यालुएट गरौँ त कति हुन्छ अगाडि माइनस छ 2 1 into 2 2 माइनस त्यहाँ माइनस माइनस प्लस प्लस माइनस माइनस नै हुन्छ 4 इक्वल टु 2 - 4 -2 -2 into माइनस गर्दा 2 यस्तै मैले यो माथिको मेटाइदिए अब है यो इन्भर्स म्याट्रिक्स हामीले यो म्याट्रिक्सको लागि फाइन्ड गर्नुपर्ने सम्झिराखौं योसँग कपीमा छ नभएदेखि म सोधौँला अब कोफ्याक्टर कतिवटा बाँकी छ अब 3 वटा बाँकी छ है यो 3 वटा एलिमेन्टको लागि कोफ्याक्टरहरु कोफ्याक्टर अफ -2 कोफ्याक्टर अफ -2 भनेको यसको पोजिसन के छ C31 को लागि साइन के हुन्छ 3 + 1 4 प्लस हुन्छ त्यसपछि रो र कलमलाई हटाउने हो भने -2 3 -1 4 अब यसको -2 into 4 -8 फर्मुला को माइनस यो माइनस प्लस भयो 3 -11 कोफ्याक्टर अफ 2 C32 इक्वल टु यसको लागि साइन के हुन्छ अब प्लस माइनस माइनस यसको रो र कलमलाई हटाउने हो भने 1304 1304 यसलाई इभ्यालुएट गर अब कति हुन्छ एटेन्डेन्स गरिरहेको छ होला हैन सबैले अब इक्वल टु कति हुन्छ माइनस छ बाहिर 1 into 4 4 minus 0 into 3 0 कति हुने भयो -4 त्यसपछि कोफ्याक्टर अफ लास्ट एलिमेन्ट 1 C33 इक्वल टु यसको लागि साइन के हुन्छ प्लस र रो कलम हटाउँदाखेरि 1 -2 0 -1 अब यसलाई इभ्यालुएट गरौँ 1 -1 -1 0 into -2 प्लस 0 भनेको -1 हुने भयो ल कोफ्याक्टरहरु सबै एलिमेन्टको लागि कोफ्याक्टरहरु आए सर हजुर यो यस पछाडीको स्टेप के छ अब कोफ्याक्टर आइसकेपछि म्याट्रिक्स अफ कोफ्याक्टर अर कोफ्याक्टर म्याट्रिक्स हैन यस पछाडीको अर्को स्टेपमा इन्भर्स फाइन्ड गर्ने अर्को स्टेप भनेको कोफ्याक्टर म्याट्रिक्स यसलाई एसी भनेर लेख्न सकिन्छ है यसको नोटेसन नभए नोटेसन लेख्नै पर्छ भन्ने छैन यसलाई
अब म्याट्रिक्सको फर्ममा है अहिलेसम्म हामी सबै डिटर्मिनेन्ट गरिरहेका थियौँ तर यो इलिमेन्टहरु केमा लगेर राख्ने चाहिँ केमा हो म्याट्रिक्समा किनभने कोफ्याक्टर म्याट्रिक्स बनाउन खोजेको अब कोफ्याक्टर म्याट्रिक्सहरु हेर त यसलाई सिरियली लेख्दिँदा हुन्छ फर्स्टमा -9 -8 -2 -2 8 8 7 7 2 2 -5 minus 5 -4 1 -1 4 -1 होगी -1 ल कोफ्याक्टर म्याट्रिक्स यो पनि 3/3 अर्डरमै आएको छ है अब नेक्स्ट स्टेप के छ हेर त कोफ्याक्टर म्याट्रिक्स अब्टेन गरिसकेपछि adjoint of A. एडजोइन्ट अफ म्याट्रिक्स E यसलाई हामीले डिनोट गर्ने भनेको सर्टमा एडीजे अफ ए हैन एडजोइन्ट अफ ए एडजोइन्ट अफ ए चाहिँ कसरी अब्टेन गर्ने Sir, cofactor of A divided by determinants of A. होइन होइन ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स एडजोइन्ट अफ म्याट्रिक्स ए भनेको ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स हो है ल यसलाई ट्रान्सपोज गरेर त के हुन्छ भनेको रोलाई कलममा लेख्ने -9 -8 -2 8 7 2 -5 -4 -1 हैन ल अब यो भयो एडजोइन्ट अब फाइनल्ली हाम्रो चाहिँ के छ अब इन्भर्स अफ ए भनेको a पावर -1 है हामी यसैलाई पढ्दाखेरि a इन्भर्स भनेर पढ्छौं यो a पावर -1 लाई यो भनेको फर्मुला के छ अरे अब एडजोइन्ट अफ म्याट्रिक्स A अपन डिटर्मिनेन्ट अफ E यो चाहिँ लास्टको फाइनल फर्मुला हो यो लास्टमा इन्भर्स फाइन्ड गर्ने फर्मुला यो है अब यसमा डिटर्मिनेन्ट अफ A कति आएको थियो हेर त अघि 1 हो भनेको यहाँ यो एडजोइन्ट म्याट्रिक्समा भएका एलिमेन्टलाई कतिले डिभाइड गर्ने 1 ले डिभाइड गर्ने त्यही भने हैन Excuse me, sir. हजुर Sir, मैले गर्दाखेरि means मैले next एडजोइन्ट अफ A भनेको यही म्याट्रिक्स भइहाल्यो माथि लेखे मैले यो -9 -8 -2 8 7 2 -5 -4 -1 यो सानो बनाएर लेखेको छु मैले देखेको छ होला सायद नभएदेखि यो पहिलाकै म्याट्रिक्स हो यो जुन चाहिँ एडजोइन्ट E थियो त्यही नै राखेको छु अब यो सबै एलिमेन्टलाई 1 ले डिभाइड गर्ने हो भने त सेम हुने भएन र एलिमेन्ट त त्यही नै हुने भयो भनेको मतलब म्याट्रिक्स त चेन्ज हुने भएन हो के भएर फाइनल्ली A इन्भर्स भनेको -9 -8 -2 8 7 2 -5 -4 -1 ल यही भयो इन्भर्स अफ म्याट्रिक्स A इज दिस अनि मैले हिजो तिमीहरुलाई एउटा इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नको लागि फर्स्टमा डिटर्मिनेन्ट अफ A फाइन्ड गर्नु पर्यो कोफ्याक्टर म्याट्रिक्स एडजोइन्ट एन्ड फाइनल्ली इन्भर्स अफ A को फर्मुला युज गर्ने एडजोइन्ट अफ A अपन डिटर्मिनेन्ट अफ A गरेपछि यो आउने भयो अब यहाँनिर 1 को ठाउँमा अरु कुनै नम्बर भइदिएको भएदेखि यो डिटर्मिनेन्ट अफ A को भ्यालु 1 भन्दा बाहेक अरु कुनै नम्बर भइदिएको भएदेखि यो माथि भएको जुन एलिमेन्टहरु छ 9 एलिमेन्ट्सहरु यो 9 एलिमेन्टलाई सबैलाई के हुन्छ यसले डिभाइड गर्नुपर्छ जसको 2 आएको भएदेखि -9/2 8/2 -5/2 यसरी गर्नु पर्थ्यो है अहिले 1 आएको हुनाले सजिलो भयो माथि डिभाइड गर्नु परेन सेम माथिको डिटर्मिनेन्ट जे छ त्यही नै राख्दिँदा भयो अहिले हैन यो नम्बरहरु चाहिँ डिटर्मिनेन्टमा डिपेन्ड गर्ने भयो फाइनल